सो हेलो गाइज नमस्ते एन्ड वेलकम टु आर च्यानल हिट न्युज नेपाल। आज म केटिएमको मेन सोरूममा आएको छु जुन चाहिँ नक्सालमा छ र बेसिकली आज म 250 केटिएम एडभेन्चरको रिभ्यू गर्न गइरहेको छु जुन चाहिँ डिटेल रिभ्यू हुनेछ। सो जो जसलाई पनि 390 एडभेन्चर लिउँ कि 250 एडभेन्चर लिउँ भनेर कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ आज म त्यो कन्फ्युजन क्लियर आउट गर्न हेल्प गर्न ट्राई गर्छु। सो स्टे ट्युन एन्ड ढिलो नगरी लेट्स गेट स्टार्ट विथ द भिडियो। फर्स्टमा चाहिँ हामी यसको लुक्स र डिजाइनको बारेमा कुरा गरौँ होइन। लुक्स र डिजाइन चाहिँ ठ्याक्कै 398 बेजेसँगै मिल्छ क्या। यसको खासै केही डिफ्रेन्स मैले पाउँदै पाएन। यो स्टिकर मात्र निकालिदियो भने पनि लाइक थाहा नै हुँदैन कि 390 हो कि 250 हो भनेर। लुक्स वाइज चाहिँ एक्ज्याक्टली सिमिलर छ, ठ्याक्कै एउटै छ क्या। अनि बस्दाखेरि चाहिँ मलाई फर्स्ट इम्प्रेसन चाहिँ के पऱ्यो भन्दाखेरि चाहिँ यो मोटरसाइकल चाहिँ लङ टुरको लागि नै बनाएको हो भनेर फिल भयो। फर्स्टमा चाहिँ यसको ह्यान्डल बार चाहिँ एकदम माथि मजाको कम्फोर्टेबल छ है। यसको अपराइट पोजिसन भएर पनि हो। अनि अर्को चाहिँ सिट, यसको एकदम वाइड सिट चाहिँ ठुलो सिट जुन चाहिँ एकदम कम्फोर्टेबल फिल हुन्छ। ठ्याक्कै थाहा हुन्छ कि यो मोटरसाइकल चाहिँ लङ टुरको लागि नै बनाएको हो भनेर फिल हुन्छ कि। चलाउँदा चलाउँदा पनि अप्ठ्यारो भयो भने यसको सिट यस्तो ठुलो छ कि होइन, यता सर्न नि मिल्ने उता सर्न नि मिल्ने कि अप्ठ्यारो भएको बेलामा। सिट हाइटको कुरा गरौँ, यसको सिट हाइट चाहिँ 855 mmको छ कि, जुन चाहिँ हाइट नै भनौँ अलिकति अग्लो नै छ यसको सिट हाइट चाहिँ। 5'6" भन्दा अलिक तलको हाइट भएको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ क्या यो लुक्स वाइज चाहिँ 390 किनौँ कि 250 किनौँ भनेर कन्फ्युजनमा छ भनेदेखि चाहिँ जुन किन्दा पनि हुन्छ कि। खासै के दुइटा मोटरसाइकलमा केही डिफ्रेन्सै छैन कि डिजाइन वाइज। यसको हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ यो ह्यालोजन लाइटमा आउँछ अनि डिआरएल पनि छ यसको अगाडि होइन। अनि साइड लाइट चाहिँ यसको एलइडीमा छ, ब्याक लाइट पनि एलइडीमै छ। ओभरअल डिजाइनहरू सबै राम्रै लाग्यो मलाई, तर अब ह्यालोजन लाइटको ठाउँमा एलइडी आइदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो। सो हामी यसको इन्जिनको बारेमा कुरा गरौँ। इन्जिन चाहिँ ठ्याक्कै हस्कोबर्ना 250 र केटिएम ड्युक 250सँग मिल्छ, एक्ज्याक्टली सेम छ। तर पावरको कुरा गर्नुपर्दा चाहिँ यसको जस्तो पावर चाहिँ कुनै पनि 250 मोटरसाइकल सेगमेन्टले चाहिँ फाल्न सक्दैन क्या। यसको पावर चाहिँ त्यस्तो दामी छ भनौँ। अब चाहिँ हामी यसको इन्जिन डिटेलतिर आउँ है। टोटल डिस्प्लेसमेन्ट चाहिँ 248 cc, सिङ्गल सिलिन्डर लिक्विड कुल इन्जिन छ भने यसले म्याक्सिमम पावर डेलिभरी चाहिँ 30 PS एट 9000 RPMमा फाल्छ र म्याक्सिमम टर्क चाहिँ यसको 24 Nm एट 7500 RPMमा छ। र टायरको बारेमा कुरा गर्नुपर्दा चाहिँ 390 र 250 एडभेन्चरमा चाहिँ टोटली डिफ्रेन्ट टायर पाउनुहुन्छ तपाईँले होइन। 390मा चाहिँ तपाईँले मेटजेलरको टायर पाउँछ जुन चाहिँ एकदम वर्ल्ड रिनाउन्ड एकदम बेस्ट टायरमा गनिन्छ, जुन चाहिँ अहिले पेरेली भन्ने ब्रान्डले पनि त्यसलाई ओन गर्छ। र 250 एडभेन्चरमा चाहिँ तपाईँले एमआरएफको टायर पाउनुहुन्छ जुन चाहिँ पेरेली त्यो मेटजेलरभन्दा चाहिँ खासै राम्रो ब्रान्ड चाहिँ होइन। सो अब चाहिँ हामी यसको डिजिटल कन्सोलतिर आउँ। यो डिजिटल कन्सोल पनि 390 250को एउटा मेजर डिफ्रेन्स भनौँ होइन। 390मा चाहिँ तपाईँले कलर TFT डिस्प्ले पाउनुहुन्थ्यो जुन चाहिँ एकदम क्लियर ब्राइट हुन्थ्यो है, डिस्प्ले पनि एकदम हेर्न सजिलो हुन्थ्यो। तर 250मा चाहिँ तपाईँले LCD लिक्विड क्रिस्टल डिस्प्ले मात्र पाउनुहुन्छ जुन चाहिँ अलिकति पढ्नमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, तर इन्फर्मेसनहरू चाहिँ तपाईँले ओभरअल पाउनुहुन्छ यो स्क्रिनबाट चाहिँ। सो इन्फर्मेसनको बारेमा कुरा गरौँ है त। इन्फर्मेसन चाहिँ तपाईँले यो डिजिटल कन्सोलबाट इनफ इन्फर्मेसनहरू पाउनुहुन्छ बाइकको बारेमा, र मैले चाहिँ एकदम हाइलाइटेड मात्र इन्फर्मेसनहरू सेयर गर्न गइरहेको छु अहिले। फर्स्ट अफ अल चाहिँ तपाईँले सुपर मोटो ABSको अन एन्ड अफ स्विच पाउनुहुन्छ जुन चाहिँ ABS पछाडि ब्याक विलमा छ यसको। सेकेन्डली चाहिँ तपाईँले गियर इन्डिकेटर पाउनुहुन्छ, अनि अर्को चाहिँ साइड स्ट्यान्ड इन्डिकेटर पाउँछ जुन चाहिँ एकदम एसेन्सियल छ हाई रिस्कबाट बस्नलाई। अनि अर्को चाहिँ फ्युल रेन्ज भयो, एभरेज स्पिड भयो, एभरेज फ्युल कन्जम्सन भयो, टेम्परेचर गज भयो, फ्युल गज भयो, ट्याकोमिटर, क्लक, ट्रिप मिटर, र लास्टली चाहिँ अन रोड र अफ रोडको बटन स्विच पनि पाउनुहुन्छ। सो फर्दर यसको ह्यान्डलको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको बटन्सहरू एकदम स्मुदै लाग्यो मलाई, त्यस्तो अड्किने खालको चाहिँ केही फिल चाहिँ भएन। चलाउने बेलामा एकदम स्मुदै छ होइन। अनि यसको किल स्विचहरू पनि स्मुथ छ, त्यस्तो अप्ठ्यारो केही लागेन मलाई, अड्किने अड्किने त्यस्तो केही पनि भएन।
अनि मेन डिफ्रेन्स चाहिँ यसको के छ भन्दाखेरि चाहिँ 390 चाहिँ तपाईँले ह्यान्डल बार चाहिँ होइन एल्युमिनियमको पाउँछ, जुन चाहिँ एकदमै योभन्दा लाइट पनि छ अनि एकदम ह्यान्डल गर्न एकदम सजिलो पनि छ होइन। 250 चाहिँ तपाईँले मेटलको पाउनुहुन्छ ह्यान्डल बार होइन, खासै देख्न त थाहा चाहिँ हुँदैन होइन, तर चलाउने बेलामा चाहिँ तपाईँले फिल गर्नुहुन्छ कि लाइक हुन्छ नि 390 चाहिँ अझै चाहिँ कम्फोर्टेबल छ भनेर। त्यसको एक्जस्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले यसमा साइड स्लङ एक्जस्ट पाउनुहुन्छ जुन चाहिँ माथि चाहिँ फर्केको छ। डिजाइन ठिकै छ, राम्रै छ होइन, त्यो साउन्ड पनि एभरेजै छ, त्यस्तो इम्प्रेसिभ चाहिँ लाग्यो मलाई। साँचो चाहिँ यस्तो छ, यसको मेरो हाइट चाहिँ लगभग 5'11" छ अनि यसो हेर्दाखेरि चाहिँ लाइक मेरो झन्डै झन्डै खुट्टाको टोले मात्रै छोइरहेको छ, उसमा अलिकति हाइट नै छ। यही तपाईँको हाइटहरू 5'6" 5'7" भन्दा कम छ भन्दाखेरि चाहिँ तपाईँलाई चलाउनु अलिकति गाह्रो होला। फर्स्ट चाहिँ हामी अन्डर ट्रेस साइड गर्न गइरहेको छौँ अनि सेकेन्ड चाहिँ हामी अफ रोड, जुन चाहिँ हामीले अहिलेसम्म सोचेको छैन कहाँ जाने भन्छ, तर अब ओ यसको पिकअप त भइरहेछ त है, कस्तो ल्याउँछ र मैले केटिएमको नक्सालदेखि एकान्त कुना चोकसम्म चलाएँ, अहिलेसम्म चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन। गियर चेन्ज गर्ने बेलामा चाहिँ अड्केको फिल हुँदो रहेछ गियर चाहिँ, त्यस्तो स्मुथ चाहिँ छैन यसको गियर, अरू चाहिँ सबै ठिक छ, यस्तो ह्यान्डलिङ सबै राम्रो छ। लङ टुर गर्न चाहिँ एकदमै रमाइलो हुन्छ यो बाइकमा। मेरो खुट्टाको पोजिसन पनि कम्फर्टेबल पोजिसन नै छ, अपराइट छ, त्यस्तो धेरै अगाडि पनि छैन धेरै पछाडि पनि छैन। मेनली अब यो टुरको लागि भनेर मान्छेहरूले टुरिङकै लागि भनेर किन्न खोजिरहेको हुन्छन्, फाल्टुङ फाल्टुङहरू आएको बेलामा पनि उठ्नु पऱ्यो भने त्यस्तो गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो अफ रोडिङमा गएर ट्राई गर्छु कस्तो हुन्छ, अहिलेसम्म चाहिँ स्मुथै गइरहेको छ। पावर टर्क चाहिँ यसको राम्रो छ है, पिकअप मजाले दिन्छ, तर अब पावरको कुरा गर्दाखेरि चाहिँ अलिकति नताने हो कि टाइपको चाहिँ हुँदो रहेछ है, मलाई चाहिँ त्यस्तो फिल भयो। टाकोमिटरमा चाहिँ तपाईँले 2000 RPM तल चलाउनु भयो भने चाहिँ यो मोटरसाइकल चाहिँ भाइब्रेट हुन थाल्छ होइन, अनि खासै त्यस्तो कम्फर्टेबल पनि फिल हुँदैन। तर तपाईँले 3000 RPM माथि चलाउनु भयो भने चाहिँ यो मोटरसाइकल स्मुथली जान्छ, कम्फर्टेबल फिल हुन्छ, त्यस्तो भाइब्रेसन पनि खासै फिल हुँदैन। तर यसको बेस्ट रिजल्ट बेस्ट पर्फर्मेन्स चाहिँ तपाईँले 7000 RPM to 10000 RPM चलाउनु भयो भने चाहिँ एकदम स्मुथली जान्छ, एकदम कम्फर्टेबल हुन्छ, चलाउनु पनि एकदम मजा आउँछ क्या, भाइब्रेसन पनि हुँदै हुँदैन भनौँ। मिरर चाहिँ ठ्याक्क पोजिसनमै छ, पछाडि यसो निहुरेर हेर्नुपर्ने कन्डिसन चाहिँ आउँदैन। कुनै कुनै बाइकमा हुन्छ नि त्यो यसो निहुरिनुपर्ने कि त चिसा मिलाइराख्नुपर्ने, त्यस्तो चाहिँ हुँदैन, ठ्याक्क पोजिसनमा छ, पछाडिबाट गाडीहरू आएको मजाले देखिन्छ। अर्को कुरा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स यसको 200 mm मात्र छ कम्पेयर टु हिमालयन र एक्सपल्स 200, तिनीहरूको चाहिँ 220 छ, सो ग्राउन्ड क्लियरेन्स चाहिँ तिनीहरूको अलिक बेटर छ कम्पेयर टु केटिएम 250। तर यो पनि ठिकै छ, 200 mm भन्दा 200 mm पनि ठिक्क छ, सस्पेन्सन सेटअप एकदम
राम्रो लाग्यो मलाई यो कहीँ पनि त्यस्तो अप्ठ्यारो त फिल भएन आम्मा भैँसी. अरू कुरा भन्दा चाहिँ इन्जिन गार्ड छ यसको, इन्जिनमा चाहिँ प्लास्टिक कभर छ जुन चाहिँ ठोकिनबाट चाहिँ इन्जिनलाई बचाउँछ. अनि अर्को अर्को कुरा चाहिँ मजाको मजा आउँछ एकदम लिटिक लिटिक हुँदैछ. त्यो डट बाइकै जस्तो चाहिँ हुँदैन यसको सस्पेन्सन, तर त्यस्तो अप्ठ्यारो पनि भएको छैन, त्यस्तो कम्फर्टेबलै फिल भइरहेको छ मलाई. सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको सस्पेन्सन एक्ज्याक्टली 398mm मिल्छ, केही डिफ्रेन्स छैन होइन. अगाडिपट्टि चाहिँ यसको 170mmको सस्पेन्सन ट्राभल छ, पछाडि चाहिँ 177mmको सस्पेन्सन ट्राभल. एक्स्ट्रा के पाउनुहुन्छ भन्दाखेरि तपाईँले पछाडिको सस्पेन्सनमा चाहिँ 10-step एडजस्टेबल सस्पेन्सन भन्ने पाउनुहुन्छ कि, जुन चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँले म्यानुअली नै यसलाई एडजस्ट गर्न सकिन्छ. फर्स्ट फाइदा चाहिँ यसको थाल्जन बुलुङ अफरोडिङमा चाहिँ जिउ दुखाउँदैन, सस्पेन्सनले एकदम राम्रोसँग सपोर्ट गर्छ. अनि सेकेन्ड फाइदा चाहिँ यसको ग्र्याब रेलमा पछाडि ठुलो ग्र्याब रेल छ, त्यसमा हेभी लोड राखेर लङ टुरमा जाँदाखेरि बाइकमा अप्ठ्यारो, चलाउँदाखेरि अप्ठ्यारो, त्यस्तो केही फिल चाहिँ हुँदैन कि. सस्पेन्सनले एकदम राम्रोसँग सपोर्ट गरिदिन्छ होला. यो बाइक जबसम्म तपाईँहरूले साइज स्ट्यान्ड लगाउँदैन त्यति बेलासम्म चाहिँ इन्जिन स्टार्टै हुँदैन, जुन चाहिँ एकदमै राम्रो एउटा रिस्कबाट बचाउने एउटा फिचर हो. डकार ऱ्यालीबाट इन्सपायर भएको मोटरसाइकल हो, जुन चाहिँ अफ रोडिङलाई भनेर एकदमै पर्फेक्ट छ. बाटो चाहिँ एउटा छ बाटो अभी स्लिप हाल नि त ब्रेक हान्ने बेलामा चाहिँ बेला बेलामा यो ब्रेक ह्यान्ड ब्रेक चाहिँ अलिकति टाइट भएर चाहिँ फिल भइरहेको छ मलाई, खै किन किन भयो जस्तो. यो बाइकमा मात्र हो कि अरू बाइकमा पनि यस्तै हो प्रब्लम. चरा गाइज, अब हामी भिडियोको एन्डतिर आइसकेको छौँ. सो लास्टली चाहिँ 250cc लिने कि 390cc. अब 250 चाहिँ किन लिने भन्दा चाहिँ मेरो विचारमा जसको टाइट बजेट छ, पैसा पुग्दैन भने चाहिँ 250 लिँदा पनि राम्रो अप्सन हो. अर्को कुरा चाहिँ 150cc अर 200cc चलाइराख्नु भएको छ तर अपग्रेड गर्नु मन छ भने चाहिँ 250 जाँदा पनि राम्रो हो है त. थर्डली चाहिँ लुक्स, तर अब लुक्स र डिजाइन चाहिँ 390 चाहिने तर सिसी चाहिँ कम चाहिने भने चाहिँ 250 चाहिँ बेस्ट अप्सन हो. अर्को चाहिँ सेम प्राइसमा कम्फर्ट लेभल र ह्यान्डलिङ पोजिसन सबै तपाईँलाई 390 जस्तै चाहिन्छ भने चाहिँ 250 ADB चाहिँ बेस्ट अप्सन हो है. लास्टली चाहिँ अफकोर्स द माइलेज, 390 भन्दा 250 राम्रो माइलेज दिन्छ. तर यही यो कुराहरूमा केहीमा पनि प्रब्लम छैन भने चाहिँ केही नसोचे किन 390 नै लिनु, किन ओभरअल पावर पर्फर्मेन्स चाहिँ 250 भन्दा 390 धेरै राम्रो छ.